हेलो साथीहरु नमस्ते. आज फेरि पनि बेसिक ट्रिग्नोमेट्रीको पार्ट 2 लिएर आएको छु. ट्रिग्नोमेट्रीको तपाईहरुले 99% क्वेशनहरु खाली क्याल्कुलेटरले मात्र गर्न सक्नुहुन्छ. विश्वास गर्नुस्, विश्वास गर्नु भएन भने मेरो च्यानलको ट्रिग्नोमेट्री प्लेलिस्टमा जानुस् अनि सबै भिडियो हेर्नुस्. सबै भिडियो हेर्नुस्, लगभग तपाईहरुलाई ट्रिग्नोमेट्री पुरै च्याप्टर क्लियर हुन्छ विथ द हेल्प अफ क्याल्कुलेटर. विश्वास लागेन जानुस् एकचोटि हेर्नुस्. त्यसै गरी म अब यो चाहिँ बेसिक ट्रिग्नोमेट्री पार्ट 2 छ हैन. अरु सबै चारवटा च्याप्टरको अपलोडेड छ हैन. विथ द हेल्प अफ क्याल्कुलेटर मैले हरेक च्याप्टरबाट 100 वटा क्वेशन गराएको छु. त्यो भन्दा पनि बढी गराएको छु होला हैन. विथ द हेल्प अफ क्याल्कुलेटर हैन केही अपलोड हुन बाँकी छ, केही अपलोड भइराको छ हैन. हाम्रो टिमले यहाँ काम गरिराखेको छ हैन. ल त्यसै गरी बेसिक ट्रिग्नोमेट्रीको अब स्टार्ट गरौ भिडियोको प्रमोसन पछि. ओके यहाँ हेर्नुस् त, अघि भिडियो अलिकति बिग्रेको थियो होइन. सो मैले टिक लगाइदिएको छु दुई चारवटा क्वेश्चन होइन. फेरि भिडियो बनाउनु परेको छ होइन. सो लेट्स स्टार्ट है. कस 15 छ यहाँ. तर एउटा कुरा है, जब बेसिक ट्रिग्नोमेट्री तपाईँहरूले गरिराख्नु भएको छ अनि गरिराख्नु भएको छ भने एउटा कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ कि हाम्रो क्याल्कुलेटर डिग्री मोडमा राख्ने कतिखेर, रेडियन मोडमा कतिखेर राख्ने, यही मेन कन्फ्युजन हुन्छ क्या. अनि मेन यहाँ बुदा नै यही हो भनौँ न, मेन महामन्त्र नै यही हो, क्याल्कुलेटरलाई कतिखेर रेडियनमा राख्ने, कतिखेर डिग्रीमा राख्ने होइन. अब म भन्छु एउटा सिम्पल वर्ड होइन, त्यसलाई सम्झेर होल ट्रिग्नोमेट्रीमा बस्नुहोस्. जब क्याल्कुलेटर होइन, जब यहाँ के अरे क्वेसनहरू डिग्री भ्यालुमा आएको छ, जसरी यहाँ डिग्रीमा छ नि, तब क्याल्कुलेटरलाई डिग्री मोडमा राख्ने होइन. इफ क्याल्कुलेटर हाम्रो यहाँ क्याल्कुलेटर इफ चाहिँ के भन्छौँ रेडियन आयो भने, यहाँ पाइप जस्तो टर्महरू आयो भने नि, हामीले क्याल्कुलेटरलाई चाहिँ रेडियन मोडमा राख्ने. यति नै हो, डिग्रीको डिग्रीवाला क्वेसन छ भने डिग्री मोडमा राख्ने होइन, अनि रेडियनवाला क्वेसन छ भने रेडियन मोडमा राख्ने. अब राख्ने चेन्ज कसरी गर्ने तपाईँहरूलाई थाहा नै होला. सिफ्ट थिच्ने, मोड थिच्ने, अनि यहाँ हेर्नुहोस् 4 चाहिँ रेडियन छ, 3 चाहिँ डिग्री छ. अहिले हामीलाई डिग्री चाहिन्छ, सो 3 म लेख्छु, डिग्री आइसक्यो अनि डी आइसक्यो. लेट्स स्टार्ट फर्स्ट क्वेसन होइन, छिटो छिटो म गराउँछु होइन. ल हेरौँ, रातिको 2:30 बजिरहेछ. कस 15 हो, कस 15 टाइप गर्नुहोस्, यहाँ 15 ब्राकेट लेख्नुहोस्, ब्राकेट लेख्नुहोस्, साइन माइनस साइन. अनि साथीहरू धेरै जसो स्टुडेन्टहरूलाई प्रब्लम कहाँ हुन्छ, टाइपिङमा प्रब्लम हुन्छ अनि ब्राकेट क्लोज गर्दाखेरि प्रब्लम हुन्छ. सो ध्यान दिएर यहाँ हेर्नु होला, यति लेखेँ मैले इक्वलको थिचिदिएँ. रुट अन्डर 2/2 छ कि छैन, हो रुट अन्डर 2/2 मैले अघि बुझाएको थिएँ. हेर्नुहोस् मैले रुट अन्डर 2/2 होइन यसरी चेन्ज गरिन्छ. हेर्नुहोस् रुट अन्डर 2/2 रेसनलाइज गर्ने हो अनि आउँछ हाम्रो 1/√2 एन्सर. बुझ्नुभयो? ओके त्यसै गरी हामी जान्छौँ अब क्वेसन नम्बर 2 पनि सिम्पल छ साथीहरू होइन. एन्सर त म टिक लगाइसकेको छु होइन, फेरि गरौँ यसलाई, केही छैन तपाईँहरूको लागि होइन. ल हेरौँ, 10 20 छ होइन, प्लस 10 40 छ, प्लस रुट अन्डर 3 10 20 × 10 40 छ हो. सेम टु सेम यो फङ्सनलाई यहाँ टाइप गर्नुहोस् अनि क्याल्कुलेटर के मोडमा हुनु पऱ्यो ल भन्नुहोस् त मलाई. हो डिग्री मोडमा हुनु पऱ्यो किनकि यहाँ डिग्री भ्यालु छ. भेरी गुड है. ल यहाँ हेर्नुहोस्, 10 20 10 20 प्लस 10 40 प्लस रुट अन्डर 3 × 10 20 × 10 40. ल हेर्नु साथीहरू, यति भयो. अब इक्वल टु थिचिदिनुहोस्, एन्सर हाम्रो ठ्याक्कै झट्टै आउँछ. ल हेर्नुहोस्, 1.73 आयो नि. 1.73 भनेको रुट अन्डर 3 टाइप गर्नुहोस् त यहाँ हेर्नुहोस् त, 1.73. सो हाम्रो एन्सर चाहिँ डी नम्बर भयो. बुझ्नुभयो होला? ओके त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 3. ओके अब हेर्नुहोस्, कसिक 2θ छ प्लस कट 2θ छ हो. अब यो कसरी गर्ने हेर्नु, कसिकलाई चाहिँ 1/sin भनिन्छ कि भनिँदैन? हो भनिन्छ. कसलाई थाहा थियो भन्नुहोस् त, सबैलाई थाहा होला अलमोस्ट होइन. सो ल हेर्नुहोस् यहाँ, अब हामी चाहिँ स्टार्ट गर्छौँ. सेम टु सेम क्याल्कुलेटरमा टाइप गर्नुहोस्, कसिक भनेको 1/sin हो. अब यो ठिटाको ठाउँमा, यो ठिटाको ठाउँमा के राख्ने त, मेन ट्रबल नै यहाँ हुन्छ. के राख्ने त, यहाँ 30 डिग्री तपाईँहरूले राखिदिनुहोस्, 40 डिग्री राखिदिनुहोस्, 60 डिग्री राखिदिनुहोस्, 0 डिग्री हालिदिनुहोस्, 90 डिग्री हालिदिनुहोस् होइन. जति मन छ त्यति हालिदिनुहोस्, एउटा भ्यालु राख्नुहोस्. जुन 30 डिग्री यहाँ हाल्नुहुन्छ नि, यहाँ पनि 30 डिग्री नै हाल्नुपर्छ तपाईँहरूले है. किनकि थिटाको भ्यालु तपाईँहरूले सपोज गर्नुभएको छ कति भन्नुहोस् त मलाई, कति 30, ल 2 × 30. अब तपाईँहरूलाई थाहा होला नि त, कटलाई 1/10 भनिन्छ भने होइन. अब यसलाई इक्वल टु थिचिदिउँ, हाम्रो एन्सर आउँछ रुट अन्डर 3. रुट अन्डर 3 कसको भ्यालु हो, यहाँ साइन 2 यहाँ 30 हाल्नुहोस् त, आउँछ कि आउँदैन? आउँदैन होला, किनकि मैले चेक गरिसकेको थिएँ. 2 × sin 30 राख्नुहोस्, कति आउँछ, रुट अन्डर 3/2 आयो. रुट अन्डर 3/2 आयो भनेपछि यो होइन एन्सर. त्यसै गरी कुन हुन्छ एन्सर, यो चेक गर्नुहोस् त साथीहरू. कट थिटालाई, कट भनेको 1/10 हो कि होइन, अनि 10 थिटाको ठाउँमा हामी कति भ्यालु राखेको थियौँ, 30 राखेको थियौँ. ल त्यसै गरी एन्सर आयो हाम्रो झट्टै रुट अन्डर 3. सो रुट अन्डर 3 रुट अन्डर 3 मिल्योस् हाम्रो बी नम्बर त एन्सर भयो. बुझ्नुभयो होला? त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर
4 मा 4 निकै नै इजी छ साथीहरु यहाँ हेर्नुस सेम टु सेम गर्ने हैन अघि यही गएर भिडियो अलिकति कल चलाएर बिग्रेको थियो लेट्स स्टार्ट यो क्वेशन एकदम आरामले गर्नु सिम्पल छ हेर्न मात्र अलिकति तनाव जस्तो देख्छ हैन पहिला फंक्शन सार्नुस सेम टु सेम फंक्शन तर यहाँ हेर्नुस त मेन मुख्य क्याल्कुलेटर कुन मोडमा हुनु पर्यो ल अब भन्नुस यो क्वेशन गर्दाखेरि क्याल्कुलेटर कुन मोडमा हुनु पर्यो आदि जनाले रङ भनिराछ आदि जनाले राइट भनिराछ मैले थाहा पाइसके हो यहाँ हेर्नुस त रेडियन छ सो रेडियन मोडमा हुनु पर्यो रेडियन मोडमा हुनु पर्यो यहाँ 4 थिच्नुस रेडियन मोडमा क्याल्कुलेटर गयो यहाँ आएपछि रेडियन मोडमा गइसक्यो अब चाहिँ मिस्टेक हुँदैन अब ल हामी अब सेम टु सेम फंक्शन टाइप गर्छ है अलिकति म माथि गर्दिन्छु यसलाई देख्न मन छ ओके अब हेर्नुस त 1 छ 1 माइनस 10 छ हो 10 गरे 10 को स्क्वायर पनि छ है सो ब्रैकेट गरे हेर्नुस त 10 कसरी लेख्ने हेर्नु एकचोटी हेर्नुस राम्ररी पाई छ 8 छ 8 लेखे ब्रैकेट लेखे ब्रैकेट लेखे स्क्वायर लेखे यो 10 स्क्वायर भनेको होलको स्क्वायर हो के जहिले पनि 1 प्लस 10 लेखे 10 लेखे ब्रैकेट लेखे अनि तल गए म केही गरिरा छैन साथीहरु फंक्शन मात्र लेखेको हो तपाईहरु धेरै कन्फ्युज बस्नु नबस्नु है यहाँ एकदम सिम्पल छ यो खाली फंक्शन मात्र साटिरा छु ओके अब के गर्ने इक्वल टु थिच्दिने इक्वल टु थिचेपछि हेर्नुस् त आन्सर कति आयो 0.70 आयो 0.70 भनेको के हो ल मलाई भन्दिनुस् त 1/2 हो 1/2 भनेको त कति हो 0.5 हो 1 हो हुँदैन √3/2 भनेको हुँदै हैन हैन हुन्छ कि हुँदैन ल पहिले एकचोटी चेक गर्नु 0.70 आउनु पर्यो हैन √3/2 लाई चेक गर्नुस् त √3/2 लाई चेक गर्नुस् त ल मैले चेक गरे कति आयो 0.86 आयो भनिस यो पनि हैन त्यसो गरी यो होला 1 हुने पनि हो यो 1/√2 लाई भनेको अर्थ 0.70 हो ल हेर्नु 0.70 भनेको डी नम्बर हाम्रो आन्सर सेम मिल्यो नि सो आन्सर भयो बुझ्छ त भयो बुझ्नु भयो होला हैन त्यसै गरी अब हामी जान्छौं नेक्स्ट नम्बर क्वेशनमा सिम्पल छ यहाँ एकदम विस्तार रूपमा हेर्नुस् अब हेर्नुस् त भ्यालु अफ साइन यहाँ 12 डिग्री छ क्याल्कुलेटर कुन मोडमा हुनु पर्यो ल भन्नुस् अब भन्नुस् सबै जना करियर गर्नुस् ल साउन्ड आइरा छैन ओके कमेन्ट कमेन्टमा दिनुस् त 5 नम्बरको के मोडमा हुनु पर्यो ओके अ सबै जनालाई राइट गर्नु छ ल न साइन अब हेर्नुस् यो साइन कुन मोडमा हुनु पर्यो केरे यो क्वेशनको लागि कुन मोडमा हुनु पर्यो डिग्री मोडमा हुनु पर्यो सो मोड थिच्ने अनि 3 नम्बर थिच्ने डिग्री मोडमा आइसक्यो अब सेम टु सेम फंक्शन थिच्नु साथीहरु मिस्टेक नै यही गर्ने स्टुडेन्टहरुले मोस्ट अफ द स्टुडेन्ट मैले होस् अरूले होस् हैन कुनै कुनै भिडियोमा म पनि मिस्टेक गर्दिन्छु होला हैन अब सो बिर्सेर अब यो थिचे अब इक्वल टु थिच्दिनुस् हेर्नुस् त कति आन्सर आयो 1/8 आयो कि आएन सो 1/8 इज आवर आन्सर सिम्पल छ नि साथीहरु ल त्यसै गरी हामी जान्छौं क्वेशन नम्बर 6 मा ल 6 हेर्नुस् साथीहरु एकदम इजी छ यो त झनै यो झनै इजी छ तपाईहरुले के गर्नु पर्यो यहाँ हेर्नुस् तपाईहरुले यो क्वेशन छ cos छ 2 छ sin इन्भर्स छ x छ इज इक्वल टु 1/9 आउनु पर्यो तपाईले यो चारवटा भ्यालु यहाँ x मा पुट गर्नुस् एक पछि एक एक पछि अर्को हैन एस्तै पुट गरेर चेक गर्नुस् 1/9 आन्सर आयो भने लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड भयो भने x को भ्यालु त्यही हुन्छ किनकि भ्यालु फाइन्ड गर्नु छ नि त x को हैन सो हामीले यो चारवटा भ्यालु हालेर ट्राई गर्ने त पहिला क्याल्कुलेटरमा यो फंक्शन लेख्नुस् त तर भ्यालु यो x मा भ्यालु पुट गर्दाखेरि 1/9 आउनु पर्यो यस्तो भ्यालु हाल्नुस् हैन तर यही चारवटा भ्यालु उठाउनु पर्छ तपाईहरुले सो cos लेखे 2 लेखे sin इन्भर्स shift थिचेर sin इन्भर्स लेखे अनि x छ अल्फा x दिएर लेखे ब्रैकेट क्लोज अब क्याल्क थिच्नुस् हो 4/5 राख्नुस् पहिला 4/5 चेक गरेर आऊ मैले कुन आयो ल हेर्नुस् त -7/25 आयो भनेपछि यो हुँदैन हो किनकि हाम्रो त 1/9 आउनु पर्यो नि त ल त्यसैगरी ओहो फेरि टाइप गर्नु पर्छ है साथीहरु मैले हेर्नुस् त cos 2 sin इन्भर्स केही जना अलिकति मिस्टेक भएको थियो माथि हैन सबै कुरा सेम नै हो ओके क्याल्क थिच्नुस् क्याल्क थिचेपछि अब हेर्नुस् त कुन अब 1/3 हालौं अब 1/3 हाल्ने 1/3 हाल्ने अनि हेर्नुस् त 7/9 आयो हो भनेपछि यो पनि हैन त्यसगरी हामीले अब राख्नुस् 2/3 क्याल थिच्ने 2/3 राख्ने ल हेर्नुस् त 1/9 आयो कि आएन हेर्नुस् त 1/9 आयो कि आएन सो 2/3 इज आवर आन्सर x को भ्यालु कति हो 2/3 हो बुझ्नु भयो होला हैन ओके त्यसैगरी यहाँ द भ्यालु अफ साइन 54 डिग्रीको भ्यालु कति हो यो हाम्रो क्वेशन अब भन्नुस् त क्याल्कुलेटर कुन मोडमा हुनु पर्यो डिग्री मोडमा हुनु पर्यो भेरी गुड अब त सबजना लाई आउँछ होला हैन साइन लेख्ने 54 लेख्ने
ब्रैकेट थी इसलिए नहीं आंसर आऊँ सर रहेंगे 0.80 0.80 बनी को क्यों होला है पहले मोहन सूत 0.80 चाइन्स है ना चार उटा लाई पहले चेक करूँ सर हम लोगी मैं वह फर्स्ट लाई चेक कर सो ये साथी हो रही है एंड फाइव लाई चेक कर तब आयरन बन चेक कर दे करने तो लाई और ये फो यो हो वही ना होला यो 0.30 बनी सी यो बनी आंसर वही ना तो इसे अगर हम ही जान सम क्वेश्चन नंबर रूट अंडर थ्री प्लस वन टू रूट अंडर टू हो हेर्नुस् त यो पनि आन्सर होइन किनकि 0.80 चाहिँ नि त हामीलाई 0.80 चाहिँ हो सी नम्बरमा जानुस् मलाई लाग्दैन सी नम्बर पनि होला साथीहरु यहाँ हेर्नुस् त रूट अंडर 10 प्लस 2 रूट अंडर 5 हैन अनि तल जाने 4 थिच्ने हो 4 थिचे इक्वल टु थिच्नुस् त यो पनि होइन होला 0.95 आयो भनेपछि यो पनि होइन अब यो थिच्नुस् त साथीहरु रूट अंडर 5 प्लस 1 डिवाइड बाई 4 ल हेर्नुस् त साथीहरु कति आयो 0.80 0.80 आउनु पर्थ्यो सो यो डी नम्बर हाम्रो आन्सर भयो साथीहरु अब त बुझ्नु भयो होला ओके त्यसैगरी जान्छौं हामी क्वेशन नम्बर 8 मा क्वेशन नम्बर 8 हेर्दा खेरि मलाई मलाई गर्नै मन लागेन किनकि यति इजी छ नि साथीहरु ल भन्नुस् क्याल्कुलेटर के कुन मोडमा हुनु पर्यो ल सबजना भन्नु त कुन मोडमा हुनु पर्यो हो डिग्री मोडमा हुनु पर्यो मेरो क्याल्कुलेटर त अहिले डिग्री मोड में सो नो नीड टू चेंज है ना सो ल टाइप करूँ सेम टू सेम टाइप करूँ साथी कस छ ल लेखे आठ छ आठ लेखे साइन छ साइन लेखे आठ छ आठ लेखे ल कस लेखे आठ छ आठ लेखे माइनस साइन लेखे आठ छ आठ लेखे हो ल त्यसैगरी इक्वल टू थिच दिनुस् आन्सर ढङ्गै आयो 1.32 हो अब 1.32 लाई यहाँ साइडमा लेखिदिनुस् 1.32 अब यो कुन भ्यालु 1.32 हो चेक गर्नुस् फर्स्टबाट tan 53 लाई चेक गर्नुस् त कति आयो आन्सर 1.32 मिल्यो आन्सर फर्स्टमै मिल्यो म कस्तो लकी मान्छे आज फेरि हेर्नुस् त कति इजी छ साथीहरु किनकि 1.32 अब 1.32 मिल्यो आन्सर आयो बुझ्नु भयो होला त्यसैगरी अब जान्छौं हामी क्वेशन नम्बर 9 मा 9 पनि निकै इजी क्वेशन हो साथीहरु यहाँ हेर्नुस् एकदम यो एकदम सबभन्दा इम्पोर्टेन्ट क्वेशन नै यही हो आजको सबभन्दा इम्पोर्टेन्ट क्वेशन यही हो सबभन्दा म त भन्छु सबभन्दा सो यसलाई अलिकति बुझाउनको लागि म तपाईहरुलाई एउटा पेपर निकालेर देखाउँछु है कक्कललाई थाहा छ यो पहिला इफ tan a = 1/2 छ tan tan a = 1/2 माने a को भ्यालु कति हुन्छ tan tan इन्भर्स 1/2 हुन्छ कि हुँदैन किनकि यो tan लाई मैले उता पठाएछ tan इन्भर्स 1/2 हुन जान्छ थाहा छ कि छैन a को भ्यालु आयो हो त्यसैगरी यो b को भ्यालु पनि के हुन्छ यहाँ हेर्नुस् त के हुन्छ भन्नुस् त फास्ट भन्नुस् त हो tan इन्भर्स 1/3 हुन्छ a को भ्यालु आयो b को भ्यालु आयो अब tan 2a plus b को भ्यालु निकाल्न के गाह्रो छ हामीलाई के गाह्रो छ छैन ल गर्नुस् त tan tan a 2a 2a छ 2 into a को भ्यालु त यति हो tan tan minus 1 1/2 गरे त्यसैगरी b को भ्यालु कति हो b को भ्यालु त यति हो tan minus 1 1/3 गरे क्याल्कुलेटरमा सेम टु सेम यो टाइप गर्नुस् आन्सर झट्टै आउँछ ल हेर्नुस् आन्सर म निकाल्छु अब हैन tan tan थिचे 2 into tan inverse थिचे 1/2 पनि थिचे हो ल 1/2 पनि प्रेस भयो प्लस प्लस को प्लस गरे tan इन्भर्स गरे 1/3 गरे कसैलाई अल्छी त लाग्छ छैन नि यहाँ अब इक्वल टु थिचेपछि 3 आन्सर आयो नि साथीहरु 3 आयो कि आएन ल हेर्नुस् त हो भनेपछि 3 हाम्रो आन्सर भयो फिनिस्ड त्यसैगरी क्वेशन नम्बर 10 मा जाम साथीहरु 10 पनि निकै नै इजी क्वेशन रहेको छ यहाँ हेर्नुस् यो थीटा छ 2 छ देन द भ्यालु अफ थीटा इज व्हाट यहाँबाट कुन चाहिँ थीटा को भ्यालु हुन्छ अब एउटा कुरा मलाई भन्नुस् त तपाईहरुले क्याल्कुलेटरलाई डिग्री मोडमा राख्नुहुन्छ हैन यो 30 लाई पहिला हालेर पुट गर्नुस् 60 लाई पुट गर्नुस् 90 लाई पुट गर्नुस् 45 लाई चेक गर्नुस् पुट गरेर है म भन्छु चेक गर्नुस् पुट गरेर यो राइट ह्यान्ड साइड इज्कस टु लेफ्ट ह्यान्ड साइड आयो भने प्रुफ हैन त्यही एंगल हाम्रो थीटा को भ्यालु त्यही नै हुन्छ सो पहिला त तपाईहरुले के गर्नु पर्यो पहिला त तपाईहरुले एउटा सर्टकट पनि छ मसँग तर यही टाइप गर्नुस् पहिला तपाईहरु सबै जना यहाँ जानुस् साइन छ साइन पुट गरे अनि थीटा छ थीटा को ठाउँमा मैले एक्स राखेको छु ल कस को ठाउँमा म अल्फा राखिरा छु थीटा को ठाउँमा सबै थीटा को ठाउँमा मैले एक्स राखेको छु है कस छ कस गरे अनि अल्फा राखे हो त्यसैगरी तल गए साइन छ
साइन अल्फा राखे हो. अब हेर्नुस क्याल्थी चाहिँ पहिला त म कुन भ्यालु राख्छु 30 डिग्री राख्छु हैन सो 30 डिग्री राख्छु हेर्नुस त 30 डिग्री राख्दा खेरि कति आयो यो आएन 2 आयो आएन सो यो हैन भ्यालु यो हामी काट्दिम यो आन्सर हुनै सक्दैन अब क्याल्थी चाहिँ 60 डिग्री राख्नुस त 60 डिग्री राख्दा खेरि आन्सर आयो आएन भनेपछि यो पनि हुनै सक्दैन त्यसै गरी अब हामी फेरि के गर्छम क्याल्थिसम 90 डिग्री राख्छम 90 डिग्री राखौं त हो आन्सर आएन भनेपछि यो पनि आएन अब त्यसैगरी क्याल्थिसम आन्सर 45 डिग्री राख्छम 45 डिग्रीमा ठ्याक्कै 2 आयो हेर्नुस् त सो 45 डिग्री थीटाको भ्यालु भयो बुझ्नु भयो किनकि 2 2 मिल्नु पर्यो के लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड जहिले पनि टीचरले ओपीडी म्याथको टीचरले सिकाउनु हुन्थ्यो नि तपाईहरुलाई हो त्यही हो बुझ्नु भयो त्यसैगरी 11 नम्बर क्वेशनमा जाम इफ ए इज इक्वल टु 130 एन्ड एक्स इज इक्वल टु यति यति देन हैन अब मलाई भन्नुस् पहिला त तपाई ए को भ्यालु गरेर यो र यो मा पुट गर्नुस् क्याल्कुलेटर कुन मोडमा आउनु पर्यो डिग्री मोडमा हुनु पर्यो मेरो क्याल्कुलेटर अलरेडी डिग्री मोडमा छ सो sin 130 हैन 130 हो 130 हो प्लस cos 130 ब्रैकेट गरौ अनि इक्वल टु थिस्दिम यहाँ हेर्नुस् त कति हो 0.12 हो 0.12 हो अब भन्नुस् त x इज ग्रेटर देन 0 हो कि x इज लेस देन 0 हो कि x इज इक्वल टु 0 नन त हुनै सक्दैन किनकि x को भ्यालु आइराछ सो x को भ्यालु हेर्नु त 0.2 बेल छ भनेपछि 0 भन्दा ठूलो चाहिँ छैन सो x इज ग्रेटर देन 0 फिनिश्ड कति सजिलो आन्सर जोक जस्तो लागिरा होला तपाईहरुलाई कसै कसै त भिडियो छोडेर गइस होला ए तिजी के पढ्ने भनेर हैन पढ्नु त पढ्यो साथीहरु अहिले बिस्तारै गाढो क्वेशनहरु आउँदै छ हतार नगर्नु होला यहाँ हेर्नुस् त्यसैगरी 12 नम्बरमा जाम 12 नम्बर पनि एकदम इजी छ साथीहरु हैन फर्स्ट मा के गर्ने थीटा को गएर भ्यालु पुट गर्दिनी कुनै भ्यान भ्यालु ल मैले 30 डिग्री राख्छु है थीटा को भ्यालु अहिले 30 डिग्री लेट लिन्छु त अनि सेम टु सेम फंक्शन पहिला टाइप गर्नुस् 1 छ केरे 1 छ ल हेर्नुस् त सेम टु सेम फंक्शन मा टाइप गर्छु 1 छ 1 राखे प्लस छ प्लस राखे sin छ sin राखे 2 * थीटा को ठाउँमा x राख्छु x त किन राख्नु पर्यो डाङ्गै 30 हालदिम ल 30 नै हालदिजाम सबैमा माइनस cos 2 * 30 राखौं त्यसैगरी तल गए 1 प्लस sin 30 डिग्री हैन तपाईहरुले 20 डिग्री पनि हाल्न सक्नुहुन्छ 90 डिग्री पनि हाल्न सक्नुहुन्छ जे भ्यालु मन छ त्यही भ्यालु राख्नु नि तपाईहरु है तर एउटै भ्यालु राख्नु पर्छ सब एउटा थीटाको तपाईहरुले 50 लिनु भएको छ भने सबैमा 50 राख्नुस् एउटा 60 लिनु भएको छ भने 60 सबैमा राख्नु पर्यो तपाईहरुले यति कुरा चाहिँ जान्नु पर्यो है तपाईहरुले ल इक्वल टु थिस्दिनुस् आन्सर हुन्छ त √3/3 आइ गएन सो √3/3 भनेको 1/√3 हो यसलाई रेसनलाइज गरेर हेर्नुस् तपाईहरु हैन रेसनलाइज गरेपछि 1/√3 आउँछ हो 1/√3 कसको भ्यालु हुन्छ ल tan 30 को भ्यालु कति हुन्छ tan 30 को भ्यालु कति हुन्छ हेर्नुस् त √3/3 आयो कि नआएन हाम्रो त्यति नै भ्यालु आको थियो फिनिश्ड हेर्नुस् त कति सजिलो छ क्वेशन कति सजिलो छ यहाँ हेर्नुस् त्यसैगरी हामी जान्छौं क्वेशन नम्बर 13 मा 13 पनि छ 14 पनि छ यहाँ हेर्नुस् 13 14 15 छ अब तीनवटा मात्र बाँकी छ साथीहरु छिटो छिटो गर्दिहालौं टाइम धेरै भइसक्यो इफ अल्फा यहाँ क्वेशन एकदम इम्पोर्टेन्ट छ है क्वेशन एकदम इम्पोर्टेन्ट छ इफ अल्फा एन्ड बीटा आर एंगल इन फर्स्ट क्वाड्रल सच दैट tan अल्फा इज इक्वल टु यति र sin बीटा इज इक्वल टु यति दुईटा भ्यालु पहिला उठाउनुस् यहाँ tan tan अल्फा इज इक्वल टु के छ 1/7 छ sin बीटा इज इक्वल टु 1/√10 छ हो पहिला अल्फा को भ्यालु के हुन्छ यसलाई tan लाई उता पठाइदिनुस् अघि जस्तै क्वेशन हो के माइनस 1/7 आउँछ त्यसैगरी बीटा को भ्यालु के हुन्छ sin इन्भर्स 1/√10 हुन्छ हो यति अल्फा को भ्यालु आयो बीटा को भ्यालु आयो अब मलाई भन्नुस् यो भ्यालु गएर अल्फा बीटा मा यहाँ पुट गर्नुस् हैन जुन मिल्छ नि यो दुईटा प्लस गर्दाखेरि 90 आयो भने नि यही आन्सर हुन्छ वा यो दुईटा प्लस गर्दाखेरि यो भ्यालु पुट गरेर 60 आयो भने यही आन्सर हुन्छ ल चेक गरौँ त कुन हुन्छ म लास्टबाट चेक गर्दा अलिकति बेटर मान्छु किनकि मलाई आन्सर थाहा छ हैन किन टाइम धेरै वेस्ट गर्नु हैन सो म लास्टकै चेक गर्छु डाइरेक्ट है है ल म लास्टको चेक गर्छु अल्फाको ठाउँमा के हाल्ने tan इन्भर्स हाल्नुस् हेर्नुस् त tan इन्भर्स राखे 1 के छ 7 छ 7 राखे ल त्यसैगरी प्लस छ 2 छ 2 छ इन्टु गरे sin इन्भर्स हो sin इन्भर्स राखे 1/√10 छ हो 1/√10 राखे हेर्नुस् त तपाईहरु सबै चेक गर्नु न हैन मलाई त भ्यालु थाहा छ यहाँ 45 आयो सो 45 छ यहाँ हेर्नुस् त 45 मिल्यो आन्सर यही हो अब यहाँ तपाई राखेर हेर्नुस् सेम भ्यालु 60 आउँदैन सो यो हुँदैन सो त्यसैगरी 90 आउँदैन यो आउँदैन सो तर मलाई थाहा थियो त्यसैले मैले झट्टै गर्दै किनकि टाइम धेरै भइसक्यो साथीहरु त्यसैगरी हेर्नुस् क्वेशन नम्बर 14 मा जानुस् 14 पनि तपाईहरुले गर्न सक्नुहुन्छ यो क्वेशन मैले तपाईहरुको लागि छोडेर जान्छु हेर्नुस् त द भ्यालु अफ tan क्याल्कुलेटर कुन मोडमा हुन्छ ल भनिदिनुस् मलाई हो ल अब सबैजनाले मिलायो है थीटा के रे डिग्री मोडमा हुनु पर्यो हैन क्याल्कुलेटर ओके यो क्वेशनहरु तपाई गर्नु हैन मलाई आन्सर कमेन्ट गर्नु 14 नम्बरको आन्सर कसले कमेन्ट गर्छ म हेर्छु आजा